लौ न किन कुद्या दाइ त्यसरी भाइरल भयो होइन भाइ एक दुईवटा टिकटक बनाइदिउँ न त केन खाइदिनु हजुरले यो पुलमा चाहिँ सास नफेरिकन हिँड्यो भने मागेको पुरा हुन्छ अरे होइन सो म चाहिँ सक्दिनँ है अस्ति भर कोरोना लाग्यो यो माछा नि खाइदिने हो क्या हो यो जोखम भन्ने हो क्या हो लेग साइड है एउटा सब्सक्राइबर भेटेको छु मैले है सो हेलो एन्ड नमस्ते एभ्रिवान है वेलकम ब्याक टु अनदर भिडियो हामी पृथ्वी हाइवेमा छौँ है सो आज हामी कहाँ जान्ला भन्दाखेरि चाहिँ पोखरा है क्विन अफ सिटी अफ 7 लेक्स है गाइस हामी अहिले चाहिँ कहाँ पुग्यो होला है धादिङ सादिङ कटिसक्यो मलेखु कटिसक्यो है सो डाइरेक्ट मलेखुबाट देखाएँ मैले है अब भिडियो धेरै लामो हुन्छ होइन नाकढुङ्गाको बाटोमा अलिकति धुलोसुलो पनि भएर उड्छ है सो मेरो पछाडि आज राजु भाइ छ है राजु भाइ माछा हेर न सो आज नयाँ क्यारेक्टर लिएर हिँडेको छु गाइज मैले होइन नयाँ क्यारेक्टरलाई एकचोटिमा इन्ट्रोड्युस गराउँछु आज चाहिँ म सेफ्टी गियर्सको साथमा छु होइन राइडिङ ज्याकेट अनि नी प्याड लगाएको छु है सो मेरो नी प्याड चाहिँ पुरानो भइसकेको रहेछ राख्दै पुरानो भएको क्या लाएर होइन कि राख्दै क्या मैले धेरै त्यति युज गरिनँ है यसरी गाडीहरूको अगाडि चाहिँ देखिन्न है हल्का ग्याप राखेरै ओभरटेक गर्नुपर्छ है वा ट्रक पनि दामी दादा हो नि यार सादा जीवन उच्च विचार ल म्याकुरी ट्रकमा पनि प्रदेश आइसकेको छ यार प्रदेश 3010005 सो त्यो नम्बर त्यो होला गाडीको के कोड होला होइन लट होला सो प्रदेश आइसकेको छ है ट्रकमा पनि ल कति ठाउँमा के पहिरो अस्ति गएको भन्ने देखाएको थियो है गाइस सो आई होप आज त्यस्तो छैन होला है पानी त परेको छैन कति दिन भइसक्यो राम्ररी है कहाँ पुग्यो भने अब यो हाइवेमा त थाहै नहुने क्या पछाडिबाट आउँदैछ बबल भाइजरका साथमा राजेश है सो राजेश चाहिँ मेरो प्रिभियस नेपाल थोकको भ्लगमा पनि छ होइन उसको 220 र म नेपाल थोकसम्म गएको थियौँ है ओ ब्याङ्ग ठोकिदिएर हावा पनि बढिहाल्नु हुँदैन रहेछ क्या ओ पासा सो ऊ पनि सेफ्टीका साथमा छ है टक्क राइडिङ गियर्स लगाएर आएको छ उसको पछाडि पाण्डे है सो अर्को भाइ आयो बोका भाइ यो भाइ पनि मेरो एकदम मिल्ने भाइ है समीर भाइ यो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु है गाइस सब्सक्राइब गरिदिनु चाहिँ यो भाइको च्यानललाई पनि यो भाइले त च्यानलै खोलेको छैन जस्तो लाग्छ अफ गरिदिउँ न यसरी नजिस्किउँ है गाइस हाइवेमा टक्क यो साथीको त जिस्किनु हुन्छ हाम्रो राजेश है राजेश राई समाल यो राजु है प्रमोद ब्रो होइन यस नाम थाहा पाइसकेँ मैले हेरेँ बोका भाइ है जो स्लो रेस परेर चाहिँ अगाडि स्लो रेस ऊ यता गाडी पनि स्लो त्यो गाडी पनि स्लो रेस परिरहेको छ ढ्याङ्गमा हाइवेमा चाहिँ जस यसरी ओभरटेक हुनु चाहिँ नर्मलै हो गाइज होइन कति मैले भिडियोहरू देखिरहेको हुन्थेँ होइन ए हाइवेमा यसरी ओभरटेक गरिस् तैँले नै आफै यस्तरी गाडीहरू आयो भनेर कति बाइकर्सहरूले हाल्दा हुन्छ है सो गाडीहरू त त्यसरी नै आउँछ ब्रो होइन आफै सेफ साइड भएर हिँड्ने हो इनकेस टर्निङमा छ नि जुन चाहिँ टर्निङमा कर्नर्सहरूमा चाहिँ गाडी एकदम स्पिडमा आइरहेको छ भने चाहिँ त्यो चाहिँ गाडीकै गल्ती भयो होइन अब यो केसमा त एकदम ओपन एरिया छ होइन सिधा छ स्ट्रेट छ सबै देखिन्छ नि अब यस्तो केसमा बाइकले नै लम कुदाएर हिँड्नु भएन आफ्नै सुरुमा है यो भाइ वान रेस म्याकुरी अफ गरिदिएर पक भाइ गयो अब हिँड्नुको चाहिँ मजा त्यही हो क्या टक्क दायाँ बायाँ जङ्गल यताउता हुन्छ है नेपालको हाइवे त्यस्तो त हुने होइन अनि मजाले बिचमा राइड क्या होइन यतापट्टि खोला नाला है ल गाइज है फाइनली मुङ्गिन आइपुग्यो है अब यहाँ केटाहरू कहाँ खाना भन्छ है लेट्स सी यो चाहिँ समीर भाइ बोका भाइ भने यही हो मा गर त भाइ बेला बोका भाइ बिग फ्यान खसी बनाउनु पर्छ यसलाई खसी बनाउनु पर्छ आज फेरि एकचोटि देखाइदिनु पोखरा कहिले पुग्छ भन्दै थियो अब आइपुग्नुलाई उहीँ तल एउटा डाँडा कटेको चाहिँ आइहाल्यो पोखरा पहिला त्यो मामा घर जाँदाखेरि मम्मीले घर जाउँ न भन्दै अब आइहाल्यो 5 मिनट भन्दै के हो 2-3 घन्टा लगाइदिन्छ नि होइन सो एउटा मात्र गोप्रोको ब्याट्री हुनुको बेफाइदा चाहिँ यही है जहाँ होटेलमा बस्यो चियासा खानु बस्यो त्यही चार्ज गर्दै हिँड्नुपर्छ है यो भाइले 2 थाल खाइदिन्छ एकैचोटिमा 2 थाल खाए पनि ज्यान लागेन भाइको यो भाइ हेरिरहेको छ मेरो पनि खाइदिने हो कि भनेर डढेर छ यो भाइ
दुई ताल खाने त यो राजेश हो कि अरे होइन मेरो नाम राजेश हो। भिडियोमा हेर्दाखेरि चाहिँ अब यस्तो कपाल सपाल देखेर चाहिँ पुरै कस्तो यो गुन्डा ट्यापीहरूसँग हिँड्छ जस्तो लाग्यो होला तपाईँलाई होइन। तर त्यस्तो केही होइन है, उसले गाँजा जाँड रक्सी चुरोट बाहेक केही पनि खाँदैन है। तिमी यहाँ बस होइन, यसले खाएको मात्र खिची बस, भाइरल हुन्छ क्या। त्यस्तो बगर खाइन्छ इति तर 10 चोटि थपेर यो आफ्नो ससुराली सम्झेर खायो भने चाहिँ क्या ब्रो नला लाटो भाइ हो, विशेष गरी लाटो हो। उसले बोल्न जान्न हो ए बोलिरहेको त ल फर्स्ट टाइम पोखरा आएको मान्छे साँच्ची हो साँच्ची हो साँच्ची फर्स्ट टाइम पोखरा हो। कस्तो लाग्दैछ तिमीलाई यो पोखरा कस्तो लाग्दैछ त्यहाँ पोखरा पुगेको छैन है, हामी यहाँ मुगलिङ पुगे है। यो साथी चाहिँ भोलि पर्सि इन्सपेक्टर बन्नेवाला छ है, अहिले धेरै नजिकमा है केटा हो। भोलि पर्सि जुन एरियामा पाउँछ थुन्देला तिमीहरूकै एरियामा सरह भयो भने त तिम्रो जिन्दगी गएन। राजेशले भात खा देखाएको छैन, मैले भिडियो खिचेर मात्र हो, धेरै नखा उसले होइन। अहिले भिडियो बन्द गर्ने बित्तिकै अर्को 2 थाल मगाएर ड्याङ खान थाल्छ। अहिले पुगेन नि थपेर हटकेस पनि लिएर छैन उसले घरबाट थपेर खानुपर्छ भनेर। सो केटाहरूले खानासाना घिचिसक्यो होइन। सो अब यहाँबाट रिटर्न हुँदैछौँ। यो कुकुर चाहिँ अघिदेखि मैले सुत्या गरेर देखेँ क्या, हामी आएदेखि होइन त्यहीँ डमी हो क्या, एकचोटि चेक गर त भाइ। हाम्रो बाइक चाहिँ यहाँ छ है, घाममा टट्टी भएर बसेछ। अब ब्याग कति पुग्ने होला है बस्दाखेरि, वाइल्ड घाम लाग्छ। अब हामी मुगलिनबाट हिँड्ने हौँ है। राजु भाइ खाना कस्तो लाग्यो त? भात जस्तो भन न मुला। सो मुगलिनको पुरानो पुल है यो चाहिँ, एक तल एक टाका पुरा भत्किन ला जस्तो भनेको थियो क्या है, कमजोर भइसकेको थियो क्या यो पुल चाहिँ होइन। सो बेलैमा कुनै एक्सिडेन्ट हुनुभन्दा अगाडि नै है बनाएछ है। ठ्याक्कै कहाँनिर चाहिँ ठ्याक्कै याद भएन है, हाइवेमै पर्छ होइन। सो त्यो झर्ना जाउँ अब है। सो गाइज वाट अ सन्नी लियोन डे, ए सरी सन्नी लियोन होइन सन्नी डे। बम्प्सहरू छ यार यो बाटोमा यार, लोड गाडीहरू आउँछ धेरै होइन। सो यो रोडहरू तात्तिरहेको बेला अथवा पानी धेरै पर्ने बेला चाहिँ भाँसिन्छ क्या। सो त्यो कारणले चाहिँ अलिकति बम्प्सहरू हुन्छ है रोडमा। यो साइडभन्दा बढी त्यो साइडमा छ क्या है बम्प्सहरू चाहिँ। अब त्यो साइडबाट आउँदाखेरि उताबाट आउँदाखेरि मालवाहक गाडीहरू आउँछ नि त होइन। ए मालवाहक त्यो अर्कैवाला माल होइन नि फेरि केटा हो है, अनेक नबुझ है। पोखरा चाहिँ मलाई एकदम मनपर्छ है, पर्सनल फेभरेट सिटीमा एउटा हो काठमाडौँ पछाडि है। सो काठमाडौँ भनेको त आफू बस्ने ठाउँ भइहाल्यो, अभियसली मन पर्नु परिहाल्यो है। सो झर्ना आयो गाइस, झर्नामा धेरै मान्छे छ जस्तो छ है, ऐना झर्ना है। यसको नाम पनि मैले युट्युबमा हेरेर थाहा पाएको है। अब खैरेनी पुग्न लागेको बेला आइपुग्छ यो होइन। सो झरना इथ्यो बाइक चाहिँ कारण यार। सो झर्नाको माथि जान चाहिँ यस्तो है, हेर त माउन्टेन चढे जस्तो भइरहेको छ यार। सो बाटोमा मिनरल वाटरको बोतल अनि बियरहरू है, सिसीहरू रहेछ थुप्रो। सो यस्तो ठाउँमा घुम्न आइन्छ होइन, धेरै मान्छे आउँछ भाइरल भएपछि है, यस्तो फोहोर गरिदिन्छ है। सो अब हामी यहाँबाट लाग्छौँ है त गाइस। गर्मी चाहिँ वाइल्ड लाइफ भाइ। सो ऐना झर्नलाई नि बाई होइन, धेरै बेर बस्नु पाइएन, त्यही 5-10 मिनट होला, माथि अलिकति गयो, अरू भन्दा पनि लास्टै गऱ्यौँ हो क्या। सो अब बाइक चढेपछि आनन्द क्या, बाइक चढेको पछिको हावा त्यो आउँछ नि जुन चाहिँ होइन, वाइल्ड गर्मी भएपछि त्यो मजा क्या, यो हावाको मजै छुट्टै छ है गाइस है। अब यहाँबाट पोखरासम्मको बाटो कस्तो छ है, आई होप सबै बबाल छ होला। यहाँबाट पोखरा अब लगभग त्यस्तै 70-80 किलोमिटर होला है गाइस, मेबी है। यता कतै लेखेको छ भने हेरौँ। सो यो चाहिँ आबु खैरेनी बजार है। यहाँबाट यता गोर्खा है, सिधा पोखरा दमौली पोखरा है, यता गोर्खा पुग्छ है। लाउन किन कुद्या दाइ त्यस्तरी, आफूले गर्दा अरूलाई पनि गाह्रो बनाइदिने क्या। हुन त म बिस्तारै आएको थिएँ र केही भएन होइन। अबको यात्रा मजा आउँछ। अब आबु खैरेनी दुम्रे होइन, त्यसपछि दुम्रेपछि के आउँछ, के कोत्रे आउँछ होइन। दुम्रेपछि अब दमौली तनहु, त्यसपछि कोत्रे दुले गौडा के आउँछ होइन। सो त्यो हुँदै
लेखनाथ चाउथे, त्यस पछाडि पोखरा सरर पोखरेली सडक खानी खोला आइपुगेछ है हामी। खानी खोला, यो चाहिँ खानी खोला, अब नखानी खोला चाहिँ कहाँ छ है केटा हो। कति चक्का हो यसमा त, आमामा 20-25वटा चक्का छ क्या हो। आफ्नो आफ्नो ग्रुपसँग हिँड्दाखेरि अलिक रमाइलो लाग्ने क्या। अब हुन्छ नि त्यो 10-12वटा बाइक 20-30वटा बाइकमा हिँड्दा पनि त्यो रमाइलो त छुट्टै हुने होइन, तर त्यसमा चाहिँ रिस्क धेरै हुने क्या। कसैले कसैको मतलब नगर्ने, आफ्नो आफ्नो ग्रुपसँग मिलेर हिँड्नु खोज्ने होइन। त्योभन्दा बरु छुट्टै हिँड्ने हो नि यसै होइन, आफ्नै ग्रुपसँग मजा नि भयो। हामी राइड गर्दा एउटा धेरै ग्याप हुँदैन क्या, 2-3 मिनट टक्क मिलाएर क्या होइन, 2-3 मिनट तलमाथिको ग्याप हुन्छ क्या। ऊ धेरै अगाडि गएको छ भने पनि एकछिन रोक्छ होइन, म धेरै अगाडि गएको छु भने पनि रोक्छु है। सो एउटा कोअर्डिनेसन मिल्छ क्या त्यसरी आफ्नैसँग राइड जाँदाखेरि है। सो गाइज हामी अहिले दमौली बजार है, गीत गाइदिउँ नि त। दमौली हिँड माया मैसँगै रमौली दाइ काको ल बोका भाइ, कस्तो भइरहेछ त राइड? त हालिदिने हो भाइ, के छ राइड कस्तो भइरहेछ? गर्मी भइरहेछ साथी, गर्मी कस्तो हो, के भइरह? गर्मी भइरहेको छ हेर्नु साँच्ची। अब हामी चाहिँ पानी भाइ यस्तो बोल्दै रहेन। पानी हुन्छ अब। पाण्डेजीले थकाइला जस्तो यहाँबाट काठमाडौँ फर्केला जस्तो है पोखरा नभएका। भोलि फर्किने नै हो नि यार। ए भोलि फर्किने हो, हामी त पर्सिसम्म बस्ने होइन। देखाउन के खिचेको के मतलब भयो त, मलाई मुख देखाएन भन्छ नि। अनि ल हाम्रो पाण्डेजीको च्यानललाई सब्सक्राइब गरिदिउँ है। च्यानलको नाम के छ पछि खोल्यो भने सब्सक्राइब गरिदिउँ अहिले। हुनेवाला पुलिस यो भिडियो हेरेर चाहिँ सबैजनाले उहाँलाई चाहिँ घृणा गरिदिनु है। घृणा गर्नु होला है जसले अहिले माया गर्छ उनीहरूले पनि घृणा गरिदिनु। किनकि यो मान्छे बलात्कारी रहेछ। यो मान्छे बलात्कारी रहेछ। भिडियोमा सबभन्दा राम्रो मै आउला नि फेरि। दमौली पनि बाई बाई है, दमौली पनि कट्यो। दमौली पछाडि अब के आउँछ है, मानुङकोट जाने बाटो आउँछ गाइस होइन, टिकटकमा भाइरल भएको मानुङकोट। यो चाहिँ कुन चाहिँ पुल भन्दाखेरि यो चाइनिज पुल भन्छ यसलाई गाइस होइन। एकचोटि यहाँबाट एउटा गाडी बस खसेको थियो क्या, एक्चुअली यो पुलमा चाहिँ सास नफेरिकन हिँड्यो भने मागेको पुरा हुन्छ अरे होइन। सो म चाहिँ सक्दिनँ है, अस्ति भर कोरोना लाग्यो। सो तपाईँलाई चाहिँ मानुङकोट जाने लोकेसन चाहिएको छ भने चाहिँ इनकेस होइन यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई थाहा छैन भने यो चाइनिज पुल कटेर आउनुपर्छ। दमौली बजार कटेपछि चाइनिज पुल आउँछ है। सो त्यो चाइनिज पुल कट्ने बित्तिकै अलिकति अगाडि गएपछि यहाँबाट एउटा लेखिरहेको छ क्या, मानुङकोट जाने बाटो भनेर लेखेको छ है, अलि अगाडि हो। त्यहाँ पनि एउटा चोक जस्तै छ क्या है। सो यहाँ है त, यहाँ यो डिजायरको के गाडीको रहेछ होइन। सो यहाँ लेखेको छ है मानवकोट जाने बाटो। सो मानवकोट रहेछ है खासमा भन्ने हो नि, मान्छेले नाम चाहिँ मानुङकोट भनेर चाहिँ मानुङकोट बना हो कि के हो है। मलाई चाहिँ मानवकोट नै जस्तो लाग्छ क्या। सुरुमा सिसन बानिया दाइले हाल्नु हुँदाखेरि मानवकोट नै थियो होइन। सो पछि चाहिँ सिसन दाइले पनि चेन्ज गर्नुभएछ मानुङकोट भएर, खै मान्छेले मानुङ भन्या भएर पछि नामै चेन्ज भयो कि आई डोन्ट नो है। सो यताबाट कोही मान्छे हुनुहुन्छ भने, कोही भ्युर्स हुनुहुन्छ भने होइन, यताबाट कोही भ्युर्स हुनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला होइन, मानुङकोट हो कि मानवकोट हो होइन। अब एकैचोटि रोड उता गएपछि भेटौँला है। यो कुन ठाउँ हो यार राजु भाइ? यसो हेर त यार, पोखरा चाहिँ 14 किलोमिटर भनेपछि अब आधी घन्टा होइन त भाइ? राइट, बिस्तारै भन्नाले नि अब त लास्टै झ्याउलान थाल्छ यार कुदाउने यार, छट हो नि। सो हेलमेट पनि धुलो धुलो भएको छ गाइस है। हामी के धुलेगौँडा सुलेगौँडा सबै कटिसक्यौँ। बाटोहरू चाहिँ अलिकति बिचमा रफै रहेछ है, यस्तै टाइपको है, यस्तै टाइपको अलिकति बिग्रिया टाइपको यताउता है। सो जुत्ताभित्र पनि मेरो धुलो छिरिसक्यो क्या। सो यहाँबाट चाहिँ अलिकति बाटो राम्रो रहेछ। यहाँ गोब्रो राखेको त पुरै लिन्थिङ हल्लिन्छ त यार, झर्लै जस्तो गरेर हल्लिन्छ क्या। फेरि हाम्रो मेरो भ्लग्स नेपाल सोल्टीको जस्तो, सुमन सोल्टीको जस्तो पक्लाक्क झर्दैन त भेजा हुन्छ नि यार। उसको पो दुईवटा थियो र झरेर नि केही फरक परेन होइन त, मेरो त एउटा मात्र छ गाइस। कुन खोला हो यो? त्यो बाटो चाहिँ अलिकति सानो रहेछ, ठ्याक्क दुईवटा गाडी छिर्ने मात्रै क्या होइन।
हट। बाप रे, ट्रक आया था सामने से, ट्रक पीछे से बसुआ आया था, आगे से ट्रक आया था। ओहो, ट्रक कति धेरै ट्रक आएको यार। पोखरामा पानी पर्छ जस्तो छ गाइज है। केही छैन, आज मैले रेनकोट सेनकोट सब तयारीका साथ हिँडेको छु होइन। त्यही हो। रातै पर्ला जस्तो छ पोखरा पुगुन्जेलसम्म है। पछि के हुन्छ होइन, कुदाउनै मन लाग्नु छोडिसक्यो क्या अब त। आनन्दले 10-20 को स्पिडमा सरर हिँड्नु जस्तो लागिरहेको छ। ला झ्याउला छ क्या पोखराको भाइब साउन्ड थालिसक्यो मलाई है। अब छिट्टै नै हामी पुग्दैछौँ, ओन्ली कति आधी घन्टामा चट्ट है। भन्दा त्यस्तै 3-4 वर्ष अगाडि चाहिँ मलाई उहाँ अगाडि एउटा ठाउँमा चाहिँ समातेको थियो क्या है। त्यति बेला चाहिँ मेरो ब्लुबुक पनि ब्लुबुक रिन्यू नभएर समातेको थियो है। ब्लुबुक रिन्यू थिएन, अनि प्लस यो मिरर पनि मैले फुल गरेर चलाउँथेँ कि त्यतिखेर है। सो त्यसो नगरौँ होइन। सो यहीँ होला ठ्याक्कै। सो यहाँ समातेर चाहिँ मलाई 1000 को चिट हानेको थियो गाइज होइन। आन्टी क्या चिल पारामा रोड काट्दिएर क्या। सही हो। गर्दन पुरा दुखेछ मेरो। सो लास्ट दुखेछ क्या पछाडि है, एक्लै चलाउनु पर्दा। 200 किलोमिटर त्यस्तो धेरै त होइन। पहिला त यहीँबाट आएर फर्किन्थ्यौँ हामी है। सो आज चाहिँ किन हो, वाइल्ड थकै लागेको छ मलाई है। सो एज बित्दै गयो, हामी बुढो हुँदै गयो। सो यहाँ चाहिँ चेकिङ हुन्छ है, यहाँ चाहिँ धेरै कुदाउनु हुँदैन। यहाँ कुदायो भने चाहिँ टक्क छिट काटिदिन्छ। कहिले बस्छ कहिले बस्दैन होइन। ट्राफिकहरू पनि अब मुडमा त होइन, पिसा फेर्न गएको बेला पऱ्यो भने बस्दैन होइन। बबाल पानी परेर आएको छ सर पोखरामा यार। फेरि पोखराको पानीको त भर हुन्न है पोखरा। सो लेकनाथ बुढी बजार यहाँ छ, अलि अगाडि बुढो बजार होला। कहाँ आएको यार यो दाइ, आफ्नो साइडबाट चलाउनु नि यार। सो अमरसिंह चोक है, उता अमरसिंह दादा बसिरहनु भएको छ। रङ्गशाला, कुन रङलाई साला भने हो, कालो रङलाई हो कि रातो रङलाई हो कि के हो, म त कन्फ्युज छ। सो पोखराको पृथ्वी बजार पुल आयो, अब चाहिँ वायर खाली हो। बुलाती है मगर जाने का नहीं, दाजु भाइ बुलाती है मगर जाने का नहीं होइन त। पृथ्वी चौकी झियो भाइ। अब हाम्रो राजेश हमाले त्यही बसिरह होला। पोखरा भन्ने बित्तिकै अब सेवाताल लेक साइड त नघुमी हुँदैन होइन। सो हल्का लेक साइडको भ्यूहरू देखाउँछु है। हुन त सधैँ देखिरह होला गाइस। ओहो जेब्रा क्रसिङ चाहिँदैन यो हो नि त। पोखरामा चाहिँ केटीहरू डियो पनि यस्तो कुदाइन्छ क्या, यो चाहिँ मलाई सही लाग्छ क्या। मैले कतिचोटि आउँदा नोटिस गरेँ होइन, डियो पनि यस्तो कुदाइन्छ कि होइन, बार कुदाइन्छ क्या। ओ सो 0 किलोमिटर है यो चाहिँ, 0 किलो। हामी चाहिँ यहाँबाट 206 भयो है। सो बल्खुबाट आएको हामी चाहिँ गाइस होइन। सो बल्खुबाट यहाँ 0 किलोमिटरसम्म 206 किलोमिटर भयो है। यहाँबाट कता सिधै होइन, हलाम चोक होइन यो। सो रातिको स्ट्रिटमा यहाँ हामी घुम्न जान्छौँ होइन। ल गाइज है, राइट नाउ हामी चाहिँ यता पोखराको के दाइ यो ठाउँलाई के भन्छ, लेक साइड है। एउटा सब्सक्राइबर भेटेको छु मैले है। सब्सक्राइबर होइन है, उहाँ चाहिँ हामीलाई रुमको लागि भन्नुभयो। राजु भाइ कच पुरै पेटमा हाँस्दैछ, खाली पेट हाँस्दैछ, ग्यास्ट्रिक लाग्ला मुला मर्ला। सो गाइस हामी हलन चोकमा चाहिँ हामी हल्लिरहेछौँ है, यता न उताको भइरहेछौँ। ल ब्रो कस्तो लागेर सर भनिदियो ल। फर्स्ट टाइम पोखरा आएको होइन, यो चाहिँ ताल है, यो चाहिँ ताल है। म देखाइदिएँ तिमीलाई ल कस्तो लाग्यो। डुबुल पौडी खेल्न आउँछ होइन, डुब्यो भने म बचाउँदिनँ नि, मलाई नि आउँदैन फेरि। तिमीलाई आउँछ नि पौडी खेल्न? ए यो त पहिला बागमतीमा कट्टो लाएर दौडिने यही हो। हेर्छौँ है, खासा खाइदिउँ। माछा साछा छ दिदी?
त्यो माछा बनाउनु मिल्दैन यो माछा नि खाइदिने हो क्या हो यो जोखम भन्ने हो क्या हो हामी चाहिँ अहिले पोखराको देवातालको बोटिङ गर्ने ठाउँमा छौँ अब यहाँ हामी माछा खान्छौँ त्यहाँ चाहिँ माछा होइन त्यो एकुरियमको माछा है भाइरल भयो होइन भाइ एकचोटि टिकटक बनाइदिउँ न त तिम्रो नाम भन्थ्यो त भाइ आकाश कुमार ल नाच त्यो ल तिमी त बवाल भाइरल भयो दामी दामी केटीहरू नाच्न आउँछ तिमीसँग त ल ल ओच ल ल आज कतिवटा टिकटक बनायो त भाइ तिमीले 15-20 बनायो होला ल पाण्डेजी भाइरल भाइले दिएको क्यान्डी तरिका यो चाहिँ पार्टीमा मर्ला फेरि यो त फेरि हौसाउने क्यान्डी रहेछ क्या ल पानी खाएर निल्दिनला ल 100 रुपियाँ एकैचोटि स्वा यो त मर्छ चाहिँ चाँडै मर्छ प्रदीपजी कस्तो लागेको छ त पोखरा सिटी कस्तो लागेको छ त के मन पर्यो पोखराको पानी मन पर्यो पोखराको ताल मन पर्यो भन्दाखेरि के सो राइटमा अहिले चाहिँ हामी पामे जाँदैछौँ है सो पामेतिर टक्क गएर एकछिन बसेर आइन्छ होला अनि फेरि लेक साइडतिर आइन्छ है ओ म्याकुरी ओ सिट है सो पानीले साथ तेला जस्तो छैन है मौसमले सो माथि है पुम्दीकोट है नयाँ बनाएको शिवको मूर्ति है सो त्यहाँ पनि भोलि गइन्छ होला होइन लेट्स सी के हुन्छ है कर्नर्सहरू हुँदैछ 2-4 दिन बसिन्छ होला 2-4 दिनमा अब कहाँ गइन्छ माथितिर हुन्छ कि है रिटायर लाइफ यतै जिउनुपर्छ हौ राजु भाइ पानीको छिटा हान्यो गाइस है पानीको छिटा हान्यो राइट नाउ हामी है पानीमा छौँ होइन राजेश पासा पुरै थाकेको अवस्था है स्ट्यामिना थोरै पैसा कस्तो सो हामी चाहिँ अहिले है यो मरिना बिचमा है यहाँ चाहिँ हामीले यसो कफी सफी हान्यौँ होइन अब हामी रिटर्न हुन्छौँ ओ यिनीहरू पनि राज होइन आ ल भन्दै नि मुला फोटो खिच्यौँ त एकचोटि राति भयो होइन अब लेक साइड जाने हो यहाँबाट अनि गाइस रुम खोज्ने हो होइन ए ठिक छ पहिला यहाँ रिसिप्सन थिएन हो यहाँ पहिला रिसिप्सन थिएन हो ए त्यसो यो होइन राजा भन्नु त मासु र भात हालेको खाएको होइन अरू के गर्ने पहाडी रोटी ल्याए हुन् पहाडी बिस्कुट ल्याए हुन् हुन्छ छेउमा तारेको ल्याए हुन् पानी गर न खोइ मुख गर न मुख पानी मुख गर न फेरि अहिले चाहिँ हामी है पोखराको स्ट्रिटतिर हिँड्छौँ यो हल्लाउने चौक के अरे उयो कखावाला किन भाइ सो ब्याकग्राउन्डमा हिमालको भ्यू सहित है स्विङ छ यहाँ चाहिँ है 20 रुपियाँ तिरेर पिङ खेल्न टक्क तल यस्तो लेकको भ्यू छ चढ्नु दिएला कि नदिएला